शिक्षक लाइसेन्सको तयारीमूलक क्लासमा यहाँहरूलाई स्वागत छ। हामी प्रत्येक च्याप्टरहरूलाई छलफल गर्दै गइरहेका छौँ। सोही अनुसार आजको क्लासमा चाहिँ हामी एकाइ 3 अन्तर्गत रहेको भाग 3 लिएर उपस्थित भएका छौँ। हामीले यसमा चाहिँ एकाइ 3 को भाग 1 मा सिकाइ र सिकाइमा प्रभाव पार्ने तत्त्वहरूको बारेमा चर्चा गरेका थियौँ र भाग 2 मा चाहिँ हामीले सिकाइका सिद्धान्तहरूको बारेमा चर्चा गरेका थियौँ, जसमा चाहिँ सिकाइका सिद्धान्तहरूमध्ये हामीले शास्त्रीय सम्बन्ध सिद्धान्त र क्रियाप्रयोग सम्बन्ध सिद्धान्त चाहिँ भाग 2 मा हामीले छलफल गरिसकेका छौँ। उक्त भिडियोहरू यहाँहरूले डिस्क्रिप्सन बक्सबाट हेर्न सक्नुहुनेछ र आजको भिडियोमा चाहिँ हामी अन्य सिकाइ सिद्धान्तहरू जुन महत्त्वपूर्ण सिकाइ सिद्धान्त रहेको छ ती सिकाइ सिद्धान्तहरूको बारेमा छलफल गर्नेछौँ, जसमध्ये एउटा रहेको छ प्रयत्न र भुल सिकाइ सिद्धान्त, त्यस्तै अन्तर्दृष्टि सिकाइ सिद्धान्त र हामी चाहिँ सामाजिक सिकाइ सिद्धान्त तथा सामाजिक निर्माणवादी सिकाइ सिद्धान्तको बारेमा आजको भिडियोमा हामी चर्चा गर्नेछौँ। ट्रायल एरर एन्ड लर्निङ थ्योरी, यस थ्योरीलाई चाहिँ थर्नडाइकले प्रतिपादन गरेका थिए। 1913 मा चाहिँ यसलाई थर्नडाइकले प्रतिपादन गरेका थिए र यस सिद्धान्तलाई चाहिँ थर्नडाइकको सम्बन्धवाद सिद्धान्त पनि भनेर भनिन्छ। कहिलेकाहीँ सम्बन्धवाद सिद्धान्त भनेर कुन सिद्धान्तलाई चिनिन्छ भनेर पनि यहाँहरूलाई सोध्न सक्छ, त्यसकारण चाहिँ यो कुराहरू यहाँहरूले ध्यान दिनुहोला। र यसमा यस सिद्धान्तमा मुख्य भनेको चाहिँ प्रयत्नहरू गलत वा नतिजा देखिने खालका हुन्छन् जसलाई चाहिँ भुल भन्न सकिन्छ भनिएको छ र जति लामो समयसम्म मान्छेले जुन प्रयास गर्दै जान्छ र जुन भुल हुने क्रम चाहिँ त्यो के हुँदै जान्छ त भन्दा लोप हुँदै जान्छ र अन्तिममा चाहिँ मान्छेले सही दिशातर्फ काम गर्छ र जुन भुल हुने कुराहरू चाहिँ त्यसलाई चाहिँ बिर्सन्छ भन्ने चाहिँ एउटा सिद्धान्त चाहिँ यो सिद्धान्तको रहेको छ, जसमा चाहिँ हौसला वा प्रेरणालाई चाहिँ मुख्य रूपमा अगाडि देखाइएको छ। अब यस सिद्धान्तको प्रयोग हेरौँ हामी केसमा कसरी प्रयोग गरेका थिए भन्ने कुरा। यसमा चाहिँ थर्नडाइकले एउटा भोको बिरालोमाथि यो प्रयत्न र भुल सिकाइ सिद्धान्तको प्रयोग गरेका थिए। उनले एउटा भोको बिरालोलाई एउटा सिसाको बक्सभित्र राखेका थिए र उक्त सिसाको बक्समा एउटा यस्तो प्रविधि लगाइएको थियो जहाँ चाहिँ एउटा लिभर अथवा जसलाई हामी छेस्किनी अथवा लिभर जे पनि भन्न सक्छौँ, उक्त लिभर अथवा छेस्किनीको व्यवस्था गरिएको थियो र बिरालोले चाहिँ यदि उक्त छेस्कनी थिच्यो भने चाहिँ उसले ढोका खोल्न सक्थ्यो र ढोका खोलिसकेपछि ऊ बाहिर आएर खाना के गर्न पाउँथ्यो त खान पाउँथ्यो। जब भोको बिरालोलाई भित्र राखियो, भित्र राखिसके पछाडि बिरालोले भोकको कारणले गर्दा यताउता दगुर्ने, चिथोर्ने, कराउने जस्ता विभिन्न उसले असफल प्रयासहरू के गर्न थाल्यो र पछि गर्दा चाहिँ बार यस्तै प्रयासहरू गर्दा गर्दै अचानक उसले चाहिँ उसको खुट्टाले उसको जुन ढोकाको लिभर थियो त्यो थिच्न पुग्यो र जब ढोकाको लिभर थिचियो, लिभर थिचिसके पछाडि चाहिँ ढोका खुल्यो र बिरालो बाहिर आएर के गर्यो, खाना खान पायो। र यस्तो गर्दा गर्दा बिरालोले केही समय जुन प्रयत्न गर्ने समयलाई चाहिँ घटाउँदै गयो र लास्टमा चाहिँ उसले के गर्यो भन्दा अन्त कतै नगइकन, नचिथोरी, नउफ्रिकन, नकराइकन चाहिँ उसले सिधा गएर उसले लिभर थिच्थ्यो र लिभर थिचेपछि ढोका खुल्थ्यो र अनि त्यस पछाडि उसले के गर्थ्यो त खाना प्राप्त गर्थ्यो। अर्थात् यसरी ट्रायल एन्ड एरर गर्दा गर्दै चाहिँ उसले लास्टमा के सिक्यो भन्दा लिभर थिचेपछि ढोका खुल्छ है, अनि त्यसपछि मैले खाना खान पाउँछु भन्ने कुरा चाहिँ उसले के गर्यो त भन्दा सिक्यो। यो नै यो उक्त थर्नडाइकको यो प्रयत्न र भुल सिकाइ सिद्धान्तको प्रयोग थियो। त्यस्तै यस सिकाइको प्रक्रिया अथवा संयन्त्र के थियो भन्नुहुन्छ भने प्राणीको जुन अगाडि नयाँ परिस्थिति वा समस्याको के थियो उपस्थिति थियो, समस्या थियो उसलाई, प्राणीलाई नयाँ परिस्थितिमा समायोजनका लागि बहुप्रतिक्रियाहरू उसले गर्नुपर्थ्यो, जस्तै चिथोर्ने, कुद्ने, उफ्रने, कराउने जस्ता प्रतिक्रियाहरू चाहिँ उसले के गर्थ्यो गर्नुपर्थ्यो। त्यस्तै विभिन्न प्रतिक्रियाहरू गर्दा गर्दै चाहिँ अचानक चाहिँ सफलता प्राप्त हुनु, अर्थात् बिरालोले उफ्रिने, कुद्ने, कराउने, टोक्ने विभिन्न क्रियाहरू गर्दा चाहिँ अचानक चाहिँ उसले के गर्नु पुग्यो त भन्दा लिभर थिच्न पुग्यो र थिचेपछि खाना प्राप्त भयो। यो नै के एउटा अचानक भएको एउटा सफलता प्राप्ति थियो। त्यस्तै अब सही वा सफल प्रयास, प्रतिक्रिया वा व्यवहारको पुनरावृत्ति हुनु तथा गल्ती क्रमशः कम हुँदै जानु है। जब जति टाइममा बिरालोले पहिला जति बढी गल्ती गर्थ्यो पछि प्रत्येक टाइममा त्यो गल्तीहरू के हुँदै गएको थियो भन्दा कम हुँदै गएको थियो र लास्टमा चाहिँ बिरालोले बिना गल्ती गरेरै ढोका खोलेर खाना खान सक्ने एउटा सिप उसले सिकिसकेको थियो। त्यस्तै सही प्रयास वा समाधान वा सही प्रतिक्रियाले चाहिँ सही रूप दिनु उसले चाहिँ जुन लास्टमा गरेको थियो त्यो सही हो र गलत प्रयासहरू के गर्नु हराएर जानु। जुन बिरालोहरू कुद्नु, उफ्रनु जस्ता विभिन्न प्रकारका जुन गलत प्रयासहरू थिए ती प्रयासहरू चाहिँ के भएका थिए लास्टमा हराएर गयो र बिरालोले चाहिँ सही कुरा थाहा पाइसकेको थियो कि लिभर थिचेपछि ढोका खुल्छ र खाना प्राप्त हुन्छ भन्ने कुरा चाहिँ बिरालोले थाहा पाइसकेको थियो र लास्टमा चाहिँ उसका गलत प्रयासहरू के भयो त हराएर
गएका थिए। अब हामी प्रयत्न र भुल सिकाइ सिद्धान्तमा संलग्न जुन सिद्धान्तहरू थिए ती सिद्धान्तहरूको बारेमा पनि थोरै चर्चा गरौँ। पहिलो त थियो लक्ष्य। लक्ष्य भनेको खोरबाट निस्केर खानेकुरा खानु। जुन बिरालोको लक्ष्य थियो, एउटा मात्रै लक्ष्य थियो, खानेकुरा खानु। कसरी म खोरबाट निस्किन सक्छु र मैले उक्त खानेकुरा प्राप्त गर्न सक्छु भन्ने कुरा एउटा लक्ष्य उसको चाहिँ खाना खानु एउटा लक्ष्य थियो। त्यस्तै अर्को यहाँ भनेको छ आन्तरिक इच्छा। आन्तरिक इच्छा भनेको चाहिँ बिरालोमा भएको आन्तरिक इच्छा, अर्थात् जुन खाना प्राप्त गर्ने एउटा जुन आन्तरिक इच्छा थियो, त्यो आन्तरिक इच्छा केले जगायो त उसलाई भन्दा भोकले जगायो। जब भोक लाग्यो बिरालोलाई, तब अन्तरिक्षबाट उसलाई के गर्यो त भन्दा खाना खानुपर्छ भन्ने आयो र जसरी पनि म यहाँबाट बाहिर निस्कनुपर्छ भन्ने चाहिँ त्यता बाटोतर्फ के गराएको थियो, यो आन्तरिक इच्छाले बिरालोलाई त्यतातर्फ धकेल्यो। त्यस्तै बहुप्रतिक्रिया र अचानक सही प्रतिक्रिया, यो त यहाँलाई थाहा नै छ। बहुप्रतिक्रिया भनेको दौडनु, उफ्रनु, चिथर्नु, कराउनु, दायाँ बायाँ हेर्नु, यी कुराहरू चाहिँ के थियो भन्दा यी बहुप्रतिक्रिया हुन्। र अचानक चाहिँ उसलाई सही प्रतिक्रिया अर्थात् आउनु भनेको चाहिँ के हो भन्दा अचानक उसले लिभर थिच्यो र खाना खान पायो। यो चाहिँ उसको के थियो, अचानक आएको एउटा सही प्रतिक्रिया थियो। त्यस्तै अब छनौट सम्बन्ध कायम र निश्चितताको सिद्धान्त। सही प्रक्रियाको छनौट गरिन्छ, सम्बन्ध कायम हुन्छ, अन्तमा व्यवहारमा निश्चित कायम हुन्छ। जस्तै गल्ती गर्दै गइसकेपछि उसै गल्ती नै जुन लिभर थिच्यो, केही समय पछाडि चाहिँ लिभर थिचेपछि जुन खाना प्राप्त हुन्छ भन्ने बिरालोले थाहा पाइसके पछाडि लास्टमा गएर चाहिँ उसले के गर्यो भन्दा एउटा निश्चित व्यवहार मात्रै देखाउन थाल्यो। अर्थात् निश्चित रूपमा लिभर थिचेपछि म बाहिर जान्छु र खाना प्राप्त गर्न पाउँछु भन्ने एउटा निश्चित व्यवहार चाहिँ उसले पत्ता लगाइसकेको कारणले उसले के गर्यो, एउटा सिकाइ हुन सफल भयो। र पुरस्कार र दण्डको पनि यहाँ थोरै भूमिका लेखिएको छ। जो दण्ड भन्दा पनि यहाँ पुरस्कारको रूपमा चाहिँ बिरालोलाई खाना प्राप्त हुन्थ्यो। उसले विभिन्न कार्यहरू उफ्रिने चिथर्ने गर्दा चाहिँ अचानक लिभर खुलेर उसलाई के हुन्थ्यो त एउटा खाना प्राप्त हुन्थ्यो। यसरी प्रयत्न र भुल सिकाइ सिद्धान्तमा संलग्न सिद्धान्तहरू चाहिँ यहाँले याद गर्नुहोला। अब हामी यस सिद्धान्तका उत्प्रेरक जुन सिकाइका विशेषताहरू के छन् त्यसको बारेमा पनि चर्चा गरौँ। उत्प्रेरक तत्त्व एउटा विशेषता रहेको छ यसको। उत्प्रेरक तत्त्व अथवा कुनै कार्य गर्नका लागि आन्तरिक जागरण ल्याउनु के हो, एउटा उत्प्रेरक तत्त्व हो। जसमा यस सिद्धान्तमा उत्प्रेरक तत्त्व भनेको चाहिँ जुन थर्नडाइकले बिरालोलाई भोको राखेका थिए, त्यही भोक नै बिरालोको लागि के थियो भन्दा उत्प्रेरक थियो। उसलाई भोक थियो र भोकले गर्दा उसलाई खाना खानुपर्छ भन्ने एउटा उत्प्रेरणा उसलाई सिर्जना भएको थियो। त्यसकारण यस सिद्धान्तमा चाहिँ बिरालोको भोकलाई चाहिँ जुन उत्प्रेरक मान्न सकिन्छ। त्यस्तै बहुप्रक्रिया र त्यसको श्रृङ्खला, यसको बारेमा हामीले अगाडि पनि देखाइसक्यौँ। कुनै समस्या, उत्तेजना र परिस्थिति सुरुमा जुन बहुप्रतिक्रिया देखाइन्छ, जुन बिरालो कुद्ने, उफ्रने लगायतका विभिन्न जुन क्रियाहरू थिए त्यसलाई हामी बहुप्रतिक्रिया भन्दछौँ। र यही श्रृङ्खला चाहिँ हुँदै गइसकेपछि एक्कासी अथवा अकस्मात चाहिँ सिकाइ के हुन्छ, प्राप्त हुन्छ। अर्थात् बिरालोले लास्टमा चाहिँ उसले लिभर थिच्नुपर्छ भन्ने एउटा सिकाइ चाहिँ उसले प्राप्त गर्दछ। त्यस्तै प्रतिक्रियाको जुन छनौटमा दण्ड र पुरस्कारको भूमिका पनि एकदमै रहेको हुन्छ। दण्ड र पुरस्कारको भूमिका यसमा चाहिँ भन्न खोजेको के हो भन्दा यदि बिरालोले जुन छेस्कनी थिच्ने गर्दथ्यो हैन, यदि छेस्कनी थिच्दा उसलाई खाना नदिएर यदि कुनै दण्ड सजाय अर्थात् कुनै मानम एउटा झट्का दिन्थ्यो, करेन्टको झट्का, बिजुलीको झट्का कुनै दिन्थ्यो भने बिरालोले उक्त छेस्कनी जुन खोल्ने काम चाहिँ दुबारा के गर्थेन त, दोहोऱ्याउँथेन। उसले कहिले पनि दोहोऱ्याउँथेन, किनकि उसलाई दण्ड मिल्थ्यो। किनकि दण्ड तथा सजायले सिकाइलाई निरुत्साहित गर्छ भने उत्प्रेरणा तथा पुनर्बलले सिकाइलाई के गर्छ त भन्दा उत्साहित गर्ने गर्छ। त्यसकारण यहाँ दण्ड र पुरस्कारको पनि भूमिका सिद्धान्तमा रहेको देखिन्छ। र त्यस्तै सिकाइमा क्रमिक विकास, यो चाहिँ यहाँले थाहा पाइसक्नुभयो। जुन बिरालोले पहिला गर्ने उफ्रने चिथर्ने काम जति लामो समयसम्म गर्थ्यो, पछि बिस्तारै गर्दा त्यो समयलाई चाहिँ छोट्याउँदै गयो र लास्टमा चाहिँ उसले डाइरेक्ट लिभर थिच्न सक्थ्यो। यसलाई चाहिँ हामी सिकाइमा क्रमिक विकास भएको मान्दछौँ। त्यस्तै अब हामी यसको सिकाइको शैक्षिक उपयोगिता, हामी कस्तो शैक्षिक प्रक्रियामा, कस्तो सिकाइमा चाहिँ हामी यो सिद्धान्तलाई उपयोग गर्न सक्छौँ भन्ने कुराको जानकारी थोरै लिउँ हामी यसमा। तयारी, पहिला त यहाँ तयारी रहेको छ। सिकारुको तयारी अवस्था पत्ता लगाई शिक्षण सिकाइ प्रक्रिया अघि बढाउनमा छिटो सिकाइ हुन्छ। जस्तै बिरालोलाई भोको राखियो र यदि बिरालोलाई भोको राखिन्थेन, टन्न खाएको अगाएको बिरालो राखिन्थ्यो भने त्यस्तो प्रतिक्रिया चाहिँ बिरालोले त्यहाँ देखाउँथेन र त्यहाँ सिकाइ चाहिँ हुन ढिलो, एकदमै टाइम लाग्ने गर्थ्यो। त्यसकारण चाहिँ सिक्नको लागि सर्वप्रथम चाहिँ केही कुराको तयारी हुन जरुरी छ। र अभ्यास त यहाँलाई थाहा नै छ, यो हरेक सिद्धान्तमा अभ्यास लागु हुन्छ।
जसरी बिरालोले कन्टिन्यू अभ्यास गर्यो त्यसरी नै यसलाई सिकाइमा बालबालिकाको सिकाइमा पनि हामीले लागू गर्दाखेरि चाहिँ अभ्यास नै गर्नुपर्छ र अभ्यासले सिकाइलाई दिगो बनाउँछ, यो त थाहा पाएकै कुरो हो। त्यस्तै अर्को पुरस्कार र दण्डको भूमिका, यसको बारेमा हामीले चर्चा गरिसक्यौँ। पुरस्कारले सिकाइलाई पुनर्बल गर्न दिन्छ, पुनर्बल प्रदान गर्छ भने जुन दण्डले चाहिँ सिकाइलाई के गर्छ, निरुत्साहित गर्छ, हतोत्साहित गर्छ। यो कुराहरू चाहिँ यहाँहरूले बुझ्नुभयो। र सिकाइको लागि बहुप्रयत्न गर्नुपर्छ, यो त सही जुन बहुप्रयत्न गर्नुपर्छ होइन। यसरी भएन भने यसो गर्ने, यसरी भएन भने यसो गर्ने। जस्तै बिरालोले कहिले यता टोक्थ्यो, कहिले चिथर्थ्यो, कहिले उफ्रन्थ्यो, ती क्रियाहरू चाहिँ उसले के गर्थ्यो, बार बार अथवा बहुप्रयत्न गरिरहन्थ्यो, बार बार उसले के गरिरहन्थ्यो, दोहोऱ्याइरहन्थ्यो। सोही अनुसार चाहिँ बालबालिकालाई पनि यसरी सिकाइ यो शिक्षक विधिमा चाहिँ हामीले यसलाई उपयोग गर्नको लागि पनि बहुप्रयत्न गरिरहनुपर्छ। कुनै पनि कुराहरूलाई सिक्नुको लागि हामी बार बार प्र्याक्टिस गऱ्यौँ भने चाहिँ ती कुराहरूलाई हामी एकदम छिटोभन्दा छिटो के गर्न सक्छौँ, सिक्न सक्छौँ भन्ने कुरा चाहिँ यो प्रयत्न र बोल सिकाइ सिद्धान्तले जनाउँछ। अर्को सिकाइ सिद्धान्त हेरौँ हामी, अन्तर्दृष्टि सिकाइ सिद्धान्त, इन्साइटफुल लर्निङ थ्योरी, जसलाई चाहिँ जर्मनीका वुल्फग्याङ कोहलरले, कटकोफ्का एन्ड अन्य वैज्ञानिकहरूले चाहिँ यसलाई प्रतिपादन गरेका थिए। तर मेन नाम चाहिँ यसमा चाहिँ वुल्फग्याङ कोहलरकै आउँछ है। कुन सिकाइ सिद्धान्तभित्र पर्दछ भनेर सोध्यो भने संज्ञानात्मक सिकाइ सिद्धान्तभित्र पर्छ र यसलाई गेस्टाल्ट थ्योरी अफ इन्साइट पनि भनिन्छ, जुन गेस्टाल्टले चाहिँ मानव मस्तिष्कभित्र इन्द्रियहरूबाट प्राप्त बाहिरी जगतको छापलाई एउटा स्वरूपमा राख्दछ र उत्तेजना के गर्छ, सङ्गठित गर्छ भन्ने कुरा चाहिँ यस सिद्धान्तले चाहिँ व्याख्या गर्दछ। र यो सिकाइमा चाहिँ समस्या समाधान कसरी निकाल्ने, बौद्धिक चिन्तन र मस्तिष्कको प्रयोग गरेर समस्या समाधान कसरी निकाल्ने भन्ने कुरा चाहिँ यसमा उल्लेख गरिएको छ। यो सिकाइ सिद्धान्तमा चाहिँ कोहलरले एउटा चिम्पान्जी, जसको नाम पनि राखेका थिए, सुल्तान नामको चिम्पान्जीमा चाहिँ उनले यो सिद्धान्तको प्रयोग गरेका थिए। यो सिद्धान्त प्रयोग गर्नको लागि चाहिँ उनले एउटा बन्द कोठामा केही काठका बाकसहरू राखेका थिए र ती काठका बाकसहरू छरिछिट्यान भएर विभिन्न ठाउँमा राखेका थिए र त्यो कोठाको सिलिङमा माथिपट्टि चाहिँ एउटा ठाउँमा प्रत्येक ठाउँमा चाहिँ केराहरू के गरिएको थियो, झुन्डाइएको थियो। किनकि चिम्पान्जीलाई जुन केरा थियो, बाँदर चिम्पान्जीहरूलाई केरा एकदमै मनपर्ने हुनाले चाहिँ उनले उनकै रोजाइको जुन फलफुल पनि त्यहाँ राखेका थिए र त्यहाँ राखिसके पछाडि अब चिम्पान्जीले के गर्नु पर्थ्यो भन्दा त्यो माथि सिलिङमा झुन्ड्याएको खानेकुरालाई खानु पर्थ्यो। त्यहाँ सिलिङमा जानको लागि अन्य कुनै जुन व्यवस्थाहरू थिएन। त्यो चिम्पान्जीले त्यहाँ राखेका ती काठका बाकसहरूलाई एकमाथि अर्को, एकमाथि अर्को, एकमाथि अर्को गर्दै राखेर त्यो केरा चाहिँ उसले के गर्नुपर्ने थियो, खानुपर्ने थियो। यो कुरा गर्न सक्छ कि सक्दैन त भन्ने कुरामा चाहिँ उनले प्र्याक्टिस गरेका थिए। तर उसले चिम्पान्जीले केही बेर यता जुन कोठामा उफ्रिने, दौड्ने अनेक प्रयासहरू गर्यो, तर उसले केरा के गर्न सकेन, प्राप्त गर्न सकेन र लास्टमा चाहिँ उसले उक्त बाकसहरू एकमाथि अर्को, एकमाथि अर्को, एकमाथि अर्को राख्दै गएर उक्त केरासम्म पुगेर केरालाई चाहिँ खान चिम्पान्जी के भयो, सफल भयो। यो प्रयोग चाहिँ यस सिद्धान्तमा गरिएको थियो। अब यस सिकाइ सिद्धान्तमा प्रभाव पार्ने तत्त्वहरू अथवा अन्तर्दृष्टि विकासमा चाहिँ संलग्न वा प्रभाव पार्ने तत्त्वहरू के छ भन्दा सिकाइको लक्ष्यले पनि प्रभाव पार्छ। यी विशेषतामा चाहिँ खासै जुन व्याख्या गर्नुपर्ने छैन है, यसलाई हामी सरसर्ती भनिदिन्छौँ, यसलाई याद राख्नु होला। तलका मध्ये कुन विशेषता हो, कुन होइन, कुन तलका मध्ये कुन अन्तर्दृष्टि सिकाइको शैक्षिक प्रयोग हो या होइन भन्ने प्रश्नहरू यहाँबाट सोध्न सक्छ र यिनै कुराहरूलाई पनि अलिकति केही बङ्गाइ चौडाइ पनि यहाँलाई प्रश्न सोध्न सक्छ। यी कुराहरू यहाँले बुझ्नु जरुरी देखिन्छ। यसका प्रभाव पार्ने तत्त्वहरू हेरौँ। सिकाइको लक्ष्यले प्रभाव पार्छ, सिक्नुपर्ने विषयवस्तु सामग्री अर्थपूर्ण छ या अर्थहीन छ भन्ने कुराले पनि यहाँ प्रभाव पार्छ। जस्तै त्यहाँ बाक्सहरू राखिएको थियो, ती बाक्सहरू चाहिँ त्यहाँ माथि चढ्नको लागि चाहिँ अर्थपूर्ण थिए, यदि अर्थहीन भएको थियो भने चाहिँ त्यहाँ के हुन्थेन, सिकाइ हुन्थेन। त्यस्तै पूर्व अनुभव पनि भयो भने सिकाइ हुन्छ। पूर्ण वा आंशिक सिकाइ, होल टु पार्टमा आधारित सिकाइ हुन्छ। त्यस्तै पृष्ठपोषण, बुझाइको तह, यी कुराहरूले चाहिँ यो अन्तर्दृष्टि सिकाइको सिद्धान्तमा चाहिँ प्रभाव पार्ने गर्दछ। र अब यो अन्तर्दृष्टि सिकाइ सिद्धान्तको शैक्षिक प्रयोग कस्तो ठाउँमा गर्ने भन्ने कुरा चाहिँ हेरौँ हामी। उद्देश्य निर्माणमा यसको प्रयोग गरिन्छ। त्यस्तै उद्देश्य अनुसार पाठ्यक्रममुखी शिक्षण सिकाइको लागि पनि यसको प्रयोग गरिन्छ। उपयुक्त र अर्थपूर्ण सिकाइ सामग्री छनौट र प्रयोग गर्नलाई यसको प्रयोग गरिन्छ। यहाँबाट प्रश्न सोध्छ है, याद राख्नु होला, सोधिन्छ। जस्तै दिएका मध्ये कुन चाहिँ अन्तर्दृष्टि सिकाइ सिद्धान्तको शैक्षिक उपयोग हो या होइन भनेर यहाँ मध्येको एउटा बुँदा सोधिदिन सक्छ। यी कुराहरूलाई ध्यान दिनु होला। त्यस्तै सिकाइ वातावरण निर्माण गर्न सहयोग गर्छ। यसले विद्यार्थीको सक्रिय सहभागितामा सहयोग गर्छ। सिकाइमा समस्या समाधानको विधिको व्यापक प्रयोग गर्नमा सहयोग गर्छ। अर्थपूर्ण सिकाइमा पनि यसको उपयोग हुन्छ।
अवधारणा, सिद्धान्त र समस्या समाधान जस्ता उच्च स्तरको सिकाइमा पनि यसले समाधान गर्छ र पूर्णबाट आंशिकतिरको सूत्र प्रयोग गरी शिक्षण गर्नुमा पनि यो सिकाइ सिद्धान्तले के गर्छ त भन्दा हामीलाई सहयोग गर्ने गर्दछ। अर्को सिकाइ सिद्धान्त हेरौँ हामी, बान्डुराको सामाजिक सिकाइ सिद्धान्त, बान्डुरा सोसल लर्निङ थ्योरी। यो पनि एउटा महत्त्वपूर्ण सिकाइ सिद्धान्त रहेको छ। यस सिकाइ सिद्धान्तलाई चाहिँ बान्डुराले सन् 1977मा प्रतिपादन ल्याएका थिए। सामाजिक सिकाइ सिद्धान्तको नाममा चाहिँ प्रतिपादनमा ल्याएका थिए र त्यस्तै पछि सिद्धान्तको व्यापक स्वरूप यति बेला प्रकाशनमा आए पनि बान्डुरा र वाल्टनले चाहिँ सन् 1963मा नै प्रारम्भिक रूपरेखा चाहिँ यसको तयार पारिसकेका थिए र 1961मा बोबोडलको चाहिँ प्रयोगमा चाहिँ बालबालिकामा अरूमा चाहिँ यो प्रयोग गरेका थिए। तर 1963मा यो सिद्धान्तहरूको प्रयोग गरिए तापनि 1977मा चाहिँ यसको सिद्धान्तलाई चाहिँ मूल रूपमा चाहिँ प्रकाशनमा ल्याइएको थियो र यस सिद्धान्तको चाहिँ व्यवहारवादी सिद्धान्त र संज्ञानात्मक सिद्धान्त बिचको सेतु अर्थात् पुलको रूपमा चाहिँ यो सिद्धान्तलाई लिन सकिन्छ। उद्दीपक र प्रतिक्रियाको बिचमा संज्ञानात्मक प्रक्रिया पनि उपस्थित हुन्छ भन्ने चाहिँ यो सिकाइ सिद्धान्तको मान्यता रहेको छ। यी कुराहरूलाई यहाँले ध्यान दिनुहोला। त्यस्तै यस सिकाइ सिद्धान्तको मूल आधार वा मान्यता चाहिँ निम्नअनुसार रहेका छन्। जुन चाहिँ सिकाइ नितान्त व्यवहार मैत्री मात्र होइन, यो सामाजिक परिवेशमा हुने संज्ञानात्मक चिन्तनको उपज पनि हो भनिएको छ। व्यवहार र व्यवहारको प्रभाव अवलोकनबाट चाहिँ सिकाइ हुन्छ। यहाँहरूलाई प्रश्न सोध्न सक्छ, बान्डुराको सिकाइ सिद्धान्त कुन आधार तथा मान्यतामा आधारित छ भनेर यहाँबाट एउटा यहाँहरूलाई प्रश्न सोध्न सक्छ। त्यस्तै अप्रत्यक्ष पुनर्लाभबाट पनि सिकाइ हुन्छ है भन्ने कुरा चाहिँ यो नियमले जनाएको छ। त्यस्तै अवलोकन र त्यसको आधारमा पनि निर्णय गरेर सिकाइ गर्न सकिन्छ भन्ने कुरा पनि यस सिद्धान्तले जनाएको छ। हामी सरसर्ती जाउँ यसमा है, यसमा व्याख्या गर्नुपर्ने कुरा छैन। यहाँले याद गर्नुहोला सकेसम्म यी कुराहरूलाई, यी बुँदाहरूलाई याद गर्नुभयो भने यहाँहरूलाई प्रश्न सोध्ने भनेकै यस्तै बाटो हो। त्यस्तै सिकारु निष्क्रिय रूपमा केवल सूचना प्राप्त गर्नेमा पात्र मात्र होइन है भन्ने कुरा चाहिँ यहाँ बुझिन्छ। जुन विद्यार्थीहरूको लागि चाहिँ विद्यार्थीहरू पनि प्रश्न उत्तर गर्न पाउनुपर्छ र उनीहरूले पनि सिक्न पाउनुपर्छ। अन्तर्क्रिया, दोहोरो अन्तर्क्रियाबाट सिकाइ हुनुपर्छ भन्ने कुरा चाहिँ यस सिद्धान्तको जुन मान्यता रहेको छ। अब यो सिकाइ सिद्धान्तका चरणहरू के छन् त? सिद्धान्तका चरण हामी हेरौँ है। सर्वप्रथम पहिचान हुनु पर्यो। आफूमा विकास गर्न आवश्यक नक्कल गर्ने योग्य व्यवहारको चाहिँ हामीले के गर्नु पर्यो त? पहिचान हुनु पर्यो। त्यस्तै नक्कल, अरूको व्यवहारको नक्कल गर्न सक्नु हुनु पर्यो। नमुना प्रदर्शन गर्नु पर्यो। जस्तै पहिचान हुनु पर्यो, पहिचान गरेपछि नक्कलको व्यवहारको नक्कल गर्न सिक्नु पर्यो। नक्कल गरिसकेपछि चाहिँ त्यसलाई हामी प्रदर्शन गर्न सिक्नु पर्यो। र अप्रत्यक्ष पुनर्लाभ भनेको पुनर्बल प्रदान हामीलाई हुनु पर्यो, पुनर्बल प्रदान गर्ने। त्यस्तै चाहिँ मेडिसियल प्रक्रिया जसलाई उद्दीपक र प्रतिक्रिया बिच आउने संज्ञानात्मक वा मानसिक चिन्तनका तत्त्वहरू, ध्यान, स्मरण, पुनरुत्पादन, उत्प्रेरणाको प्रयोग, यी कुराहरू चाहिँ यो बान्डुराको सामाजिक सिकाइ सिद्धान्तका चरणहरू रहेका छन्। र बान्डुराले चाहिँ मोडलिङका 3वटा स्वरूप चाहिँ अघि सारेका छन्। एउटा चाहिँ प्रत्यक्ष मोडेल, शाब्दिक निर्देशन र साङ्केतिक, जसमा चाहिँ प्रत्यक्षमा चाहिँ प्रत्यक्ष अभिनय जो आइहाल्यो, शाब्दिकमा चाहिँ शाब्दिक निर्देशन वा शिक्षणका आधारमा गरिने जुन मोडलिङ, र लास्टको चाहिँ साङ्केतिक जुन टेलिभिजन, मुभी, भिडियो आदि मिडियाको प्रयोग गरी मोडलिङ गरिने, यी कुराहरूलाई चाहिँ हामी बान्डुराको मोडलिङका 3वटा स्वरूपहरू भन्न सक्छौँ। कहिलेकाहीँ यहाँलाई यहाँबाट पनि प्रश्न सोधिन सक्छ, दिएका मध्ये बान्डुराले मोडलिङका अथवा बान्डुराका मोडलिङका पक्षमा कुन पर्दैन भनेर पनि, स्वरूप अथवा पक्षमा कुन पर्दछ पर्दैन भनेर पनि यहाँहरूलाई प्रश्न सोध्न सक्छ। र त्यस्तै अब हामी सामाजिक सिकाइ अथवा मोडलिङ वा का आवश्यक अवस्थाहरू के त है, सामाजिक सिकाइ सिद्धान्तका आवश्यक अवस्थाहरू के त भन्ने कुराको हामी चर्चा गरौँ। यहाँ भनिएको छ एटेन्सन हुनु पर्यो सबभन्दा पहिला मोडलिङको लागि। कुनै विषयवस्तुमा ध्यान केन्द्रित गर्न चाहिँ एकदमै नितान्त जरुरी छ। त्यस्तै रिटेन्सन हुनु पर्यो, ध्यान केन्द्रित गरिएका विषयको चाहिँ सम्झना गर्न सिक्नु पर्यो। ती सम्झना गर्न सिक्यो भने चाहिँ हामीलाई के हुनेछ? सिकाइ हुनेछ। त्यस्तै रिप्रोडक्सन अथवा एकपटक जुन कुराहरूको हामीले अवलोकन गर्छौँ त्यो कुराहरूलाई चाहिँ हामी फेरि पनि दोहोऱ्याउन सक्यौँ भने पनि हाम्रो सिकाइ के हुन्छ? चिरस्थायी हुन्छ। र मोटिभेसन, उत्प्रेरणाले पहिला सिकेका कुराहरूलाई पछि सिक्नको लागि पनि थप प्रेरणा के गर्ने गर्दछ? ल्याउने गर्दछ भन्ने कुराहरू छन्। हामीले सरसर्ती मात्रै चर्चा गरेका छौँ। अब हामी सामाजिक सिकाइ सिद्धान्तका विशेषता हेरौँ। मानिसले अवलोकनबाट सिक्दछ, नक्कलबाट सिक्छ, नमुना प्रदर्शनबाट सिक्छ भन्ने कुरा चाहिँ यसको विशेषता हो। सामाजिक परिवेशबाट सिकाइ हुन्छ। समाज नै सिकाइको लागि पहिलो प्रयोगशाला हो भन्ने कुरा पनि यहाँ राखिएको छ। यहाँहरूलाई कहिलेकाहीँ प्रश्न सोध्देला, समाज नै सिकाइको लागि पहिलो प्रयोगशाला हो, यो चाहिँ दिएका मध्ये कुन सिकाइ सिद्धान्तको विशेषता हो भनेर सोध्ला। सामाजिक सिकाइ सिद्धान्त भन्ला, प्रयत्नबहुल सिकाइ सिद्धान्त भन्ला, त्यस्तै कार्यप्रयोग सम्बन्ध
जुन सम्बन्धन सिकाइ सिद्धान्त भन्ला यी सिद्धान्त दिएर पनि यहाँहरूलाई प्रश्न सोध्न सक्छ। यी कुराहरू यहाँहरूले ध्यान दिनु होला। त्यस्तै अर्को विशेषता भनेको सिकाइका लागि सिकारुको मानसिक अवस्था चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ। यदि मानसिक अवस्था ठिक छ भने उसले राम्रोसँग सिक्न सक्छ र मानसिक अवस्था चाहिँ ठिक छैन भने चाहिँ सिकाइ कतै पनि हुँदैन। त्यस्तै सिकाइले व्यवहार परिवर्तन गर्न आवश्यक छ भन्ने जरुरी छैन भनिएको छ। यो सिकाइ सिद्धान्तले चाहिँ के भन्छ भन्दा सिकाइले व्यवहार परिवर्तन गर्न आवश्यक छ भन्ने जरुरी छैन भनिएको छ। तर वास्तवमा सिकाइ भनेको के हो भन्दा व्यवहारमा आउने परिवर्तनलाई सिकाइ हो भनेर हामीले यहाँभन्दा अगाडिको क्लासमा चाहिँ के गरेका थियौँ, पढेका थियौँ। तर यो सिद्धान्तले चाहिँ के भन्छ भन्दा व्यवहारमा परिवर्तन गर्न आवश्यक छैन भनेर भन्दछ। त्यस्तै मोडलिङबाट सिकाइ गर्न सकिन्छ अर्थात् अभिनयबाट सिकाइ गर्न सकिन्छ भन्ने छ। नक्कल गरेर सिकारुले सिक्छ। नक्कल धेरैले नक्कल गरेर सिक्छ। जस्तै तपाईहरूले आफ्नो बालबच्चालाई पनि देख्न सक्नुहुन्छ आजभोलिको टाइममा टिकटक हेरेर युट्युबमा भिडियोहरू हेरेर नाच्न, गाउन, अभिनय गर्न, टिकटकमा लिपसिङ गर्न यी कुराहरू गर्न चाहिँ बालबालिकाहरूले सिकेका हुन्छन्। जो चाहिँ के गरेर भन्दा नक्कल गरेर सिकेका हुन्छन्। यो सिद्धान्त चाहिँ त्यही नक्कल गरेर सिक्ने सिकाइमा चाहिँ आधारित रहेको छ। सामाजिक सिकाइ सिद्धान्तको शैक्षिक प्रयोग है। पहिलो रहेको छ जुन शैक्षिक प्रयोग सामाजिक समस्या तथा विकृतिहरूको समाधान गर्नमा यसले सहयोग पुर्याउँछ। सामाजिक तथा सांस्कृतिक अनुसन्धानमा पनि सहयोग पुर्याउँछ। सामाजिक परिवेश अथवा वातावरण नै सिकाइको आधार वा प्रयोगशाला हो भन्ने कुरा नै यसलाई यस सिकाइ सिद्धान्तले मान्दछ। सामाजिक परिवेश वातावरण हो र जुन समाज नै के हो शिक्षालय हो भन्ने कुरा चाहिँ यस सिद्धान्तले जनाउँछ। अन्तिममा हामी यसको सिकाइ सिद्धान्तको शैक्षिक प्रयोग हेरौँ अथवा सामाजिक सिकाइ सिद्धान्तको शैक्षिक प्रयोग हामी कहाँ कहाँ यसलाई प्रयोग गर्न सक्छौँ भन्ने कुरा। सामाजिक समस्या तथा विकृतिको समाधान प्रयोग गर्न यसलाई सहयोग गरिन्छ। सामाजिक तथा सांस्कृतिक अनुसन्धान, सामाजिक परिवेश जुन वातावरण र सिकाइको आधार अथवा प्रयोगशाला विद्यालय जसलाई समाजलाई विद्यालय भनियो र वातावरणलाई चाहिँ सामाजिक परिवेश भनियो सिकाइको लागि। समाज सापेक्ष तथा सान्दर्भिक पाठ्यक्रम विकास र कार्यान्वयन गर्न पनि यो सामाजिक सिकाइ सिद्धान्तले चाहिँ सहयोग गर्दछ। त्यस्तै बाल केन्द्रित शिक्षण सिकाइ प्रक्रिया, परियोजना, घटना अध्ययन, क्षेत्र वर्णन आदि विधिको प्रयोग गर्न पनि यो सिकाइ सिद्धान्तको शैक्षिक उपयोग गरिन्छ। त्यस्तै अवलोकन नै ज्ञान तथा सिप आर्जनको प्रमुख स्रोत हो अर्थात् सिकाइको माध्यम हो भन्ने कुरा पनि यस सिद्धान्तले उपयोग गर्न सकिन्छ। र लास्टमा चाहिँ सकारात्मक नमुना व्यवहार प्रदर्शन गर्न पनि यो सिकाइलाई शैक्षिक क्षेत्रमा उपयोग गर्न सकिन्छ। हामीले महत्त्वपूर्ण जुन सिकाइ सिद्धान्तहरू थियो त्यो सिकाइ सिद्धान्तहरू छलफल गरेर सक्यौँ। यहाँहरूलाई कस्तो लाग्यो? हामीले सरसर्ती छलफल गऱ्यौँ। एकचोटि यहाँहरूले आफ्नो किताब पक्कै पनि हेर्नु होला। या त भिडियो हेरिसकेपछि किताब हेर्नुहोस् या त किताब हेरिसकेपछि भिडियो हेर्नुहोस्। तर दुईटालाई कम्बाइन गर्नुभयो भने यहाँहरूको जुन बुझाइ हुन्छ त्यो एकदमै चिरस्थायी हुनसक्छ। बाँकी आजको क्लास यहाँलाई जस्तो लाग्यो त्यस्तै खालको प्रतिक्रिया दिन नभुल्नु होला। र यदि च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक तथा सेयर पनि यहाँहरूले गर्न सक्नुहुनेछ। र भोलिको क्लासमा चाहिँ हामी एकाइ 3कै 4 भाग 4 जसमा अन्य विषयवस्तुहरू लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।